Okay, okay, student. Today class 4 SCA student option mathematics. Random question. We solve today random question. Random question. हामी आज अप्सन म्याथमेटिक्सको एउटा नमुना क्लास लिँदैछौँ, एउटा सानो क्लास लिँदैछौँ एससिए स्टुडेन्टको लागि, जसमा हामी ऱ्यान्डम क्वेसनहरू सल्भ गर्नेछौँ। जस्तै क्वेसन नम्बर 1 मा के भनेको छ, फर व्हाट भ्यालु अफ यङ इन अ y इज इक्वल टु एफ अफ एक्स द्याट इज mx प्लस c मेक्स इट अ कन्स्ट्यान्ट फङ्सन। यो जुन फङ्सन हाम्रो दिएको छ y इज इक्वल टु fx इज इक्वल टु mx प्लस c, द्याट मिन्स यो लिनियर फङ्सन हो। कुन फङ्सन? लिनियर फङ्सन। अब यो लिनियर फङ्सनलाई कन्स्ट्यान्ट फङ्सन बनाउनको लागि m को भ्यालु कति हुनु पर्यो त? कन्स्ट्यान्ट फङ्सन बनाउनको लागि m को भ्यालु कति हुनु पर्यो? सल्युसनमा हेरौँ। If m is equal to 0, then y is equal to f of x is equal to 0 plus c हुन जान्छ, because y is equal to mx plus c, where m को भ्यालु हामीले त 0 राख्यौँ, 0 plus c that equal to c। हाम्रो फङ्सन कस्तो आयो भनेपछि y is equal to f of x is equal to c। जब यो त कुनै एउटा कन्स्ट्यान्ट नम्बर हो, के हो यो? कन्स्ट्यान्ट। त कुनै पनि यदि फङ्सन y इज इक्वल टु एफ अफ एक्स इज इक्वल टु c को फर्ममा छ भने त्यो कन्स्ट्यान्ट फङ्सन हुन जान्छ। देयरफोर m को भ्यालु कति हुनु पर्यो? देयरफोर m को भ्यालु कति हुनु पर्यो? 0 हुनु पर्यो। त्यो फङ्सनलाई, यो फङ्सनलाई कन्स्ट्यान्ट फङ्सन बनाउनको लागि देयरफोर m इज इक्वल टु 0। यो हाम्रो भयो सल्युसन। अर्को छ, व्हाट इज द y इन्टरसेप्ट अफ y इज इक्वल टु साइन एक्स। y इन्टरसेप्ट यसको कति हुन्छ त? यदि यसमा हामीले के विचार गर्नुपर्छ भन्दाखेरि यसको साइन ग्राफ हेर्नुपर्छ। साइन ग्राफ कस्तो हुन्छ भनेपछि साइन ग्राफ कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ। अब साइन ग्राफमा हेर्दाखेरि यो यहाँ ओरिजिनबाट यो y एक्सिसलाई, यो x एक्सिस, यो y एक्सिसलाई कहीँ टच गरेछ त? छैन भनेपछि y इन्टरसेप्ट छैन। यहाँ y इन्टरसेप्ट इक्वल टु 0। y इन्टरसेप्ट भनेपछि y एक्सिसलाई कतै न कतै यो कर्वले टच हुनु परेको हुन्थ्यो, तर यहाँ त टच त छैन भनेपछि y इन्टरसेप्ट कति हुने भयो? 0 हुने भयो। व्हाट इज द y इन्टरसेप्ट अफ y इज इक्वल टु साइन एक्स। यसको आन्सर हुन्छ y इन्टरसेप्ट is 0 or there is not a y intercept। okay, अर्को छ, व्हाट इज द म्याक्सिमम भ्यालु अफ y इज इक्वल टु cos x। cos x को म्याक्सिमम भ्यालु कति त? हामीलाई थाहा छ साइन र cos को टर्ममा म्याक्सिमम भ्यालु कति हुन्छ? 1 र मिनिमम भ्यालु कति हुन्छ? -1, because the value for a sine and the cos x always lies in between -1 to 1, always lies in between interval -1 to 1. Therefore maximum is 1, minimum is -1. Therefore what is the maximum value of y is equal to cos x? Since y equal to cos x always belongs to -1 to 1, therefore maximum value is 1। यसैमा यदि सोधेको भए यहाँ म्याक्सिममको ठाउँमा मिनिमम, यदि मिनिमम सोधेको भए -1 and value is -1। Similarly for the sign also, for y is equal to sin also, sin को लागि पनि यही कुरा हुन्छ। म्याक्सिमम कति हुन्छ? 1, मिनिमम कति हुन्छ? -1। ओके, आई थिंक you are understanding। okay, one question is, if f of x is equal to m, g of x is equal to n, then what is the value of f composite g of x? Here solution, f composite g of x is equal to f of g of x. It can be written f of g of x, where
where g of x means n. Now here अब हामीले एफ कम्पोजिट जी अफ एक्सलाई जी अफ एक्सलाई यसरी पनि लेख्न पायो। अब यो जीएक्स को ठाउँमा जीएक्स भन्ने चीज कति रहेछ त यन रहेछ। अब जीएक्स को ठाउँमा कति आयो त यन आउने भयो। अब एक्स अब यहाँ हेरौँ त हामीले एफ अफ एक्स इक्वल टु एम दिएको छ, एफ अफ एक्स इक्वल टु एम दिएको छ। एक्स को ठाउँमा अहिले कति छ यन, एक्स को ठाउँमा अहिले कति छ एन। यहाँ यन राखे पनि हाम्रो भ्यालु त कति आउने भएछ एमै आउने रहेछ, हो कि होइन? किन यो त कन्स्ट्यान्ट फंक्सन भयो नि त, एउटा मात्र फिक्स भ्यालु छ, एउटा एम मात्र छ। यहाँ एक्स को ठाउँमा जेसुकै राखे पनि यहाँ भ्यालु कति आउने रहेछ एम। मैले एक्स को ठाउँमा यो भ्यालु राखे एन, यन राखे पनि यहाँ फिक्स भ्यालु भयो एम, द्याट मिन्स एम, देयरफोर एफ कम्पोजिट g of x is equal to m. Define the quadratic function. Next question is define the quadratic function. If the function f of x is equal to ax square plus bx plus c, where a doesn't equal to 0. If the function f of x is equal to ax square plus bx plus c, where a doesn't equal to 0, then the function is quadratic function. If the function is in the form, if the function f of x is equal to 80, then the function is quadratic function. Or if the function f of x is equal to ax square plus bx plus c, where a doesn't equal to 0, then this type of function is known as a quadratic function. That means variable of x, that means degree of x must be 2. Degree of x, one of the expression must be 2. This is the quadratic equation. In similarly, cubic function. Cubic function, a function of a type, a function in the form of ax cube plus bx square plus cx plus d, where a doesn't equal to 0. यदि हाम्रो फंक्शन यदि यो फर्ममा छ, यदि यो फर्ममा छ, डिग्री यदि 3 छ भने यसलाई भन्छ हामी क्यूबिक फंक्शन. दैट मीन्स f of x is equal to ax cube plus bx square plus cx plus d. यो फर्ममा छ भने हामी त्यो फंक्शनलाई के भन्छौं क्यूबिक फंक्शन भन्ने गर्छौं. Next question is, under which condition inverse of a function is possible? Inverse कतिखेर possible हुन्छ त? Inverse कतिखेर possible हुन्छ भनेर सोधेको छ. भनेपछि जति बेला onto function 1 to 1 and onto function भयो भने त्यति बेला मात्र हाम्रो इन्भर्स एक्जिस्ट हुन्छ. यदि फंक्शन यदि त्यो इन्टु फंक्शनमा छ भनेपछि त्यसको इन्भर्स हुँदैन. इन्भर्स हुनको लागि हामीलाई के चाहियो 1 to 1 and onto function. If the function is 1 to 1 and onto function, then inverse of a function possible. कतिखेर पोसिबल हुन्छ भनेपछि 1 to 1 भयो भने एन्ड onto फंक्शन भयो भने त्यतिखेर मात्र हाम्रो पोसिबल हुन्छ. एन्ड कतिखेर हुँदैन इन्भर्स एक्जिस्ट जति बेला इन्टु फंक्शनको केस आउँछ. इन्टु फंक्शनको केस भनेपछि जस्तै इक्जाम्पलको लागि 1 to ab यदि फंक्शन डिफाइन भएको छ सेट ए देखि सेट बी मा, तो 1 ले कोसित मैपिंग गर्दैछ ए, 2 ले बी. दैट मीन्स इट इज 1 to 1 फंक्शन. इट इज 1 to 1 फंक्शन मतलब यसको इन्भर्स एक्जिस्ट हुन्छ. किन भनेपछि उल्टाउँदाखेरि ए को म्यापिङ 1 सित बी को म्यापिङ 2 सित हुन्छ र onto फंक्शनमा पनि हुन्छ. onto फंक्शनमा
अब मानौँ इन्टु फङ्सन भयो भने, जस्तै इन्टु फङ्सन भयो भने त्यतिखेर इन्भर्स एक्जिस्ट हुँदैन। जस्तै कि यति बेला यहाँ सेट